my tech free channel, and I'm going to be your instructor in this Python tutorials for the beginners. Okay, today I'm going to discussing and so talk about how to generate the password. Okay, password generator in the Python programming language. Okay, let's get started. Today my video, let's go on the screen. मैले VS Code ओपन गरेर मैले यो फोल्डरमा क्लिक गरेँ र फोल्डरभित्र चाहिँ म अलरेडी नै मैले चाहिँ day22 गरेर फाइल क्रिएट गरिसकेको छु म अलरेडी नै। र आजको मेन टपिक भनेको चाहिँ जेनेरेट गर्नुपर्ने छ, एउटा पासवर्ड जेनेरेट गर्ने हो मैले चाहिँ नि हैन। आजको मेरो प्रोजेक्ट भनेको प्रोजेक्ट 2 मा चाहिँ प्रोजेक्ट 1 मा चाहिँ रक पेपर सिजर गेम चाहिँ मैले क्रिएट गरेको छु, त्यसको प्रोजेक्ट क्रिएट गरेको छु भने चाहिँ गरिसकेको छु। यदि त्यसको बारेमा बुझ्न चाहनुहुन्छ प्रिभियस माई भिडियोमा गएर हेर्नु होला र रक पेपर सिजर गेमको प्रोजेक्ट। र आज चाहिँ नि मैले चाहिँ अर्को नेक्स्ट प्रोजेक्ट भनेपछि सेकेन्ड प्रोजेक्ट भनेको एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट हो, जसमा चाहिँ कसरी चाहिँ पासवर्डहरू जेनेरेट गर्न सकिन्छ त पाइथन प्रोग्रामिङ युज गरेर भनेर चाहिँ म आज सिम्पल त नभनौँ, यो एकदमै इम्पोर्टेन्ट पनि छ, एकदमै नेसेसरी छ हैन। प्रोजेक्टहरू जुन यो प्रोजेक्ट चाहिँ त्यही भएर चाहिँ एकदमै ध्यानपूर्वक हेरिदिनु होला र स्किप नगरिकन चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। म चाहिँ मेरो क्लास सुरु गर्छु है त। इम्पोर्ट गर्छु सुरुमा, इम्पोर्ट ऱ्यान्डम भनेको इनबिल्ट मोडेल हो र ऱ्यान्डम भनेर इम्पोर्ट गरिसकेको छु। र इम्पोर्ट भनेर मैले फेरि स्ट्रिङलाई पनि मैले इम्पोर्टै गर्छु, अथवा यस्तो नगरौँ हैन, स्ट्रिङलाई इम्पोर्ट नगरौँ, हामी सिम्पल तरिकाले नै हामी पासवर्ड जेनेरेट गरौँ न त हैन। र इम्पोर्ट ऱ्यान्डम भयो, ऱ्यान्डमलाई इम्पोर्ट गरेँ र मैले चाहिँ के गरेँ त भन्दाखेरि कुनै पनि नम्बरहरू अथवा लेटर्सहरूलाई मैले जस्तै लेटरको एउटा लिस्ट बनाउँछु, लेटर्सको एउटा हैन लिस्ट बनाएँ मैले, जस्तै ए हैन जति पनि हुनसक्छ नि त, बी सी अनि डी गरेर लेटरहरू चाहिँ हुन्छ है। लेटरहरू चाहिँ यसरी हामीसँग छ कन्टिन्युसली जति पनि हुनसक्छ है। यो लिस्ट बनाएँ मैले, लिस्ट चाहिँ ABCDEFG जेडसम्म लेटरहरू राख्यो। अनि चाहिँ नम्बरहरू जस्तै एनी नम्बर्सहरूमा चाहिँ हामीले नम्बरहरूको लिस्टमा चाहिँ नि मैले 1 राखेँ हैन, त्यसै गरेर 2 राखेँ, 3 राखेँ, अनि चाहिँ नि 4 राखेँ हैन, 4 राखेँ, त्यसै गरेर 5 राखेँ, त्यसै गरेर चाहिँ मैले 6 यसै गरेर 6 7 10 100सम्म चाहिँ नम्बरहरू राखेँ हैन। यो चाहिँ एउटा बुझ्नको लागि मात्र मैले एउटा लेटरको भेरिएबल्स नम्बरको भेरिएबल्सहरूमा चाहिँ मैले हैन स्टोर गरेको छु लिस्टहरू हैन। र सिम्बल हैन, सिम्बल्सभित्र चाहिँ मैले के बनाएँ त भन्दाखेरि ह्यास भयो, एड्रेट भयो, त्यसै गरेर ह्यास ट्याग भयो, त्यसै गरेर सिम्बलहरू जति पनि छन् नि त हैन, डलर भयो, त्यसै गरेर चाहिँ नि हामीहरूले पर्सेन्टेज पनि सिम्बलै हो, धेरै छ सिम्बलहरू जति पनि युज गर्न सकिन्छ हैन। एड्रेट भयो हैन, एम्परसेन्ड भयो, त्यसै गरेर चाहिँ नि हामी स्टार भयो, त्यसै धेरै नै छ हैन। हामी धेरै सबै सिम्बलहरू नराखौँ, सबै लेटर नम्बरहरू पनि हामी राख्नु पर्दैन, जस्ट बुझ्नको लागि चाहिँ राखेको छु हैन, यो डिफाइन गरिरहेको छु। र यो भयो हैन, हाम्रो पासपोर्ट भनेको त लेटर सिम्बल एन्ड नम्बरहरूको एउटा म्याक्सबाट नै के भन्छ त हाम्रो पासपोर्ट बन्ने हो नि त। र जुन चाहिँ एउटा ऱ्यान्डमली चाहिँ के हुनुपर्ने छ त, ऱ्यान्डमली चाहिँ इम्पोर्ट ऱ्यान्डम एउटा बिल्ट इन मोडेल युज गरेर इम्पोर्ट गरेर चाहिँ त्यसलाई चाहिँ हामी डिस्प्ले गर्नुपर्ने छ। जस्तै गरेर म भेरिएबलहरू डिफाइन गरेर लिस्टहरू चाहिँ मैले क्रिएट गरिसकेको छु। यो चाहिँ सबै लेख्नुपर्छ भन्ने छैन हैन, लिस्टहरूमा लेटर हैन सिम्बलहरू नम्बरहरू चाहिँ सबै लेख्नुपर्छ भन्ने छैन, अहिले बुझ्नको लागि मात्र हो। र अर्को चाहिँ नि अब चाहिँ मैले प्रिन्ट गर्नु पर्यो है। प्रिन्ट चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि जस्तै प्रिन्ट चाहिँ मैले अब चाहिँ गर्नु पर्यो वेलकम इन माई
पासपोर्ट होइन GENERAT जेनेरेटर CLA क्लास भनेर चाहिँ मैले एउटा इनपुट एउटा चाहिँ के गरेँ त प्रिन्ट गरेँ होइन एउटा वेलकम इन माई पासपोर्ट जेनेरेटर क्लास भनेर चाहिँ मैले एउटा इनपुट प्रिन्ट गरेँ र प्रिन्ट गरिसकेपछि चाहिँ नि मैले यसमा आएर चाहिँ मैले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अब चाहिँ नि मैले खास लेटरहरूलाई कसरी प्रिन्ट गर्ने होइन नम्बरहरूलाई अनि सिम्बलहरूलाई कसरी हामी के को रूपमा त पासपोर्टको रूपमा कसरी चाहिँ हामी सो आउट होइन प्रिन्ट आउट डिस्प्ले गर्न सक्छौँ त भन्ने कुरा मेन कुरा चाहिँ यहाँनिर आउँछ जस्तै नम्बरहरूको बारेमा छ होइन त्यसको लागि चाहिँ मैले सुरुमा चाहिँ पासपोर्टको लागि हो नि त WOR पासपोर्टको लागि चाहिँ मैले इम्पिटी स्ट्रिङ चाहिँ मैले यहाँनिर डिफाइन गरेँ इम्पिटी स्ट्रिङ डिफाइन गरिसकेपछि मैले चाहिँ नम्बरहरू राखेँ नम्बर्सहरूमा चाहिँ मैले अब इन्ट भने होइन नम्बर्समा होइन लेटर्सहरू राखेँ लेटर्स भनेर चाहिँ मैले एउटा भेरिएबल डिक्लेयर गरेँ र इन्ट भनेर चाहिँ मैले इनपुट मैले युजरसँग इनपुट लिनुपर्ने हुन्छ र होइन युजरसँग इनपुट ल्याउनु पर्ने हुन्छ त्यसमा चाहिँ हाउ मेनी लेटर्स LETTER लेटर्स होइन हाउ मेनी लेटर्स होइन want to enter in होइन want to enter भनेर मैले राखेँ होइन यसरी मैले राखेँ अनि चाहिँ नि त्यसपछि चाहिँ नि मैले यहाँनिर यसमा आएर चाहिँ मैले एउटा क्यारेक्टर भन्ने राखेँ यसमा चाहिँ मैले अब ऱ्यान्डमको एउटा मैले जस्तै क्यारेक्टर भन्ने भेरिएबल भित्रमा चाहिँ ऱ्यान्डम डट CHOS फङ्सन युज गरेर PAS पासपोर्टलाई चाहिँ पास गरेँ होइन पासपोर्टको भ्यालु पास गरेँ होइन अनि यो भ्यालु पास गरिसकेपछि मैले लुप लगाउनु पर्ने हुन्छ फर लुप युज गरेर चाहिँ फर I in RANG रेन्ज गरेर चाहिँ मैले 1 देखि LE अथवा N लेटर लेटर्स गरेर +1 ले चाहिँ बढ्नु पर्यो भनेर चाहिँ मैले राखेँ होइन यसमा चाहिँ एन लेटर राखौँ है त यहाँ पनि एन लेटर यसमा चाहिँ डिफाइन गरौँ हामीले एन नम्बर हामी किनभने इन्टिजर टाइपको डेटाहरू स्टोर हामी इनपुट गर्नु छ नि त युजरबाट त्यही भएर चाहिँ यसरी राख्न मिल्यो है अनि यसरी राख्यो अनि चाहिँ हामीले यो त भयो एउटा के को लागि त लेटरको लागि हो त्यही भएर अब चाहिँ नि हामी लेटरको लागि हो र यसमा चाहिँ अब पासपोर्ट भन्ने छ पासपोर्ट इक्वल्स टु क्यारेक्टर भनेर मैले राखेँ त्यसपछि चाहिँ फेरि मैले यसमा सिम्बल्सभित्र एन्स होइन SYMBOL सिम्बल्समा गएर फेरि इन्ट नै राखेँ इनपुट फङ्सन युज गरेँ र यसमा पनि चाहिँ हाउ मेनी SYMBOL सिम्बल्स टु इन्टर भनेर मैले राखेँ सिम्बलको लागि राखेँ होइन अगाडि पछाडि भयो केही छैन होइन अब यसमा पनि क्यारेक्टर भन्ने राखेँ अनि ऱ्यान्डम डट CHOS भनेर राखेँ र यसमा चाहिँ नि यसमा पनि पासपोर्ट नै राखेँ है पासपोर्टलाई राखेँ र यसपछि चाहिँ नि मैले के गरेँ त यसमा पासपोर्ट होइन है लेटरको भ्यालु पास गर्नुपर्ने हुन्छ LE लेटरको भ्यालु पास गर्नुपर्ने हुन्छ जसमा चाहिँ हामी माथिको लेटर हो है कहाँको लेटर भन्दाखेरि यो लेटर चाहिँ
माथि गयो यो लेटर हो, यहाँको लेटर चाहिँ पास गर्नुपर्ने हुन्छ। यसमा चाहिँ नि पास गर्यो, यहाँनिर यसमा चाहिँ यसले यसलाई गरेको छ भन्ने देखायो, तर त्यो होइन है। सिम्बल्स यहाँनिर चाहिँ सिम्बललाई चाहिँ पास गर्नुपर्ने हुन्छ एज आर्गुमेन्टको लागि सिम्बल्स होइन। यो भयो, यो चाहिँ यहाँनिर कल गर्छ। अनि चाहिँ नि हामी चाहिँ यहाँनिर फर लुप युज गर्छौँ। फर लुप युज आई इन ओके आई इन आरएनजी रेन्ज गरेर चाहिँ नि ओके रेन्ज गरेर आई इन रेन्ज गरिसकेपछि चाहिँ नि सिम्बल्स ओके एन्ड सिम्बल्स भनेर राख्यौँ। +1ले नै जानु पर्यो। अनि यसरी चाहिँ पिएस पासपोर्ट राख्यो। अनि चाहिँ यहाँ आइसकेपछि चाहिँ पासपोर्ट भयो र प्लस क्यारेक्टर गराउन सकियो है। अनि यसैलाई म कपी गरेर चाहिँ नम्बरको लागि राख्छु हैन। कपी गरेँ र नम्बरको लागि चाहिँ मैले कन्ट्रोल भी गरेँ र यहाँनिर चाहिँ नम्बर राखेँ। NUM नम्बर्स NUMBERS नम्बर्स राखेँ र इनपुट यहाँनिर चाहिँ नम्बरहरू राखी सजाउनु पर्यो। NUMBERS नम्बर्स। अनि यहाँनिर अब स्याम्पलको ठाउँमा नम्बर्स ओके NUMBE नम्बर्स। अनि स्याम्पलको ठाउँमा पनि नम्बर्स NUMBERS नम्बर्स। अनि अरू चाहिँ ठिकै छ है, अरू ठिक छ। अब चाहिँ नि यहाँ आएर चाहिँ प्रिन्ट गर्नु पर्यो। केलाई प्रिन्ट गर्नु पर्यो त पिएस पासपोर्टलाई प्रिन्ट गर्नु पर्यो। पासपोर्टलाई प्रिन्ट गर्नु पर्यो। यहाँ चाहिँ डी छुटेछ है। सरी पासपोर्ट अनि यहाँनिर चाहिँ पासपोर्ट कता छ, अर्को पासपोर्टमा डी छुटेछ के। अनि यहाँ डी छुट्यो। अनि कन्ट्रोल एस गरेँ। यसलाई प्रिन्ट गरेर हेर्दाखेरि चाहिँ हामी एउटा यसरी गर्दाखेरि चाहिँ इन्टर हाउ मेनी लेटर भनेपछि ल म 4वटा लेटर गरेँ। इन्टर हाउ मेनी नम्बर भनेको छ 4। अनि सिम्बल 5 भन्यो भने चाहिँ कस्तो आयो त यहाँनिर देख्नुहुन्छ। यस्तो खालको चाहिँ के आयो त, एउटा पासपोर्ट चाहिँ नि जेनेरेट भयो हाम्रो है। यसरी चाहिँ जेनेरेट एउटा पासपोर्ट सिम्पल पासपोर्ट चाहिँ जेनेरेट भयो है। जुन चाहिँ एउटा ऱ्यान्डमली यसरी चाहिँ यो सिम्बलहरू यो नम्बर यो भेरिएबल जस्तै लेटर नम्बर सिम्बलहरूको जुन भेरिएबल्सहरू मैले जस्ट भेरिएबलमा लिस्टहरूलाई के गरेको छु त स्टोर गरेर मात्र के गरेको छु त डिफाइन गरेको छु। यिनीहरूबाट नै अरू पनि आउन सक्छ क्या। यिनीहरूबाट नै ऱ्यान्डम वाइज के आउनु परेछ, हाम्रो पासपोर्ट चाहिँ जेनेरेट भइसकेको छ है। यो त भयो हाम्रो सिम्पल पासपोर्ट जेनेरेट। यसरी नै चाहिँ के गर्न सकिन्छ त यो कोडबाट यस्तो तरिकाले चाहिँ के गर्न सकिन्छ त पासपोर्टहरू जेनेरेट गरिएको छ हाम्रो पाइथन प्रोग्रामिङ युज गरेर। ओके बुझ्नुभयो होला हैन। आजको लागि यति नै। थ्याङ्क यू।